नयाँ स्टियरिङ व्हील हैन हजुरको स्टियरिङ सँगै यो जुन ककपिट हामी ड्यासबोर्ड भन्छौँ यसको प्यानलहरू अटो लक जस्तो हजुरको म अहिले अलिकति डिस्टेन्स टाढा गएँ गाडीको लक हाने हजुर हैन त्यो बज आवाज आएर सँगसँगै लक भयो फेरि म नजिक आएँ फेरि अनलक भयो ज्यादा फिचर 4वटा एयरब्याग सहितको स्पोर्टी सेफ्टी गाडी प्राइस वाइज हामी फर्स्ट भयो दर्शक महानुभावहरू लामो समयको प्रतीक्षापछि आज भने हामीले रेणुको काइगर गाडीको बारेमा चाहिँ इन्फर्मेसन लिने प्रयास गरिरहेका छौं। यसै सन्दर्भमा अहिले भने हामी नक्सालमा सञ्चालनमा रहेको रेनल्टको काइगर गाडीको बारेमा इन्फर्मेसन लिनको लागि हामी यहाँ आइपुगेका छौं। हामी यहाँ बुझ्नेछौं भर्खरै लन्च भएको रेनल्टको काइगरमा चाहिँ के कस्ता फिचर्सहरू उपलब्ध छन् र के छ सुविधाहरू र कति पर्छ कुन कुन भेरिएन्टमा उपलब्ध छ के छ अरू कलर अप्सनहरू भन्ने लगायतका सम्पूर्ण विषयहरूमा आज हामीले यहाँ जानकारी लिने प्रयास गरिरहेका छौं। दर्शक महानुभावहरू यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्स्क्राइब गर्नु भने नछुटाउनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौं। अहिले भने हामी लागौं दर्शक महानुभावहरू नेपालमा भर्खरै भित्रिएको रेनल्टको काइगर गाडीको बारेमा सम्पूर्ण इन्फर्मेसन लिनतर्फ। हामी काइगरको भित्र छौं स्टियरिङ ककपिट हजुरलाई मैले पुश स्टार्ट बटन अन गरेर गाडीको ओडोमिटर डिस्प्ले यो कनेक्टिभिटी हैन सबै कुरा देखाएको छु। ठ्याक्क हामी अहिले चाहिँ यो पोजिसनमा छौं। हामी गाडीमा यहाँ हेर्न सक्छौं गाडी रनिङ पोजिसन भन्ने देखाउँछ यसरी। अब मैले क्लच लिएर यदि पुश स्टार्ट बटन फेरि एकचोटि अन गरेँ भने गाडी स्टार्ट मोडमा जान्छ। काइगर अहिलेको युथ जेनेरेसन प्लस अहिलेको स्मार्ट फङ्सनिङ हेर्ने हो भने यो कम्प्याक्ट एसयुभी सेगमेन्टमा एकदमै आकर्षक गाडी हो। स्मार्ट स्पोर्टी र स्टनिङ डिजाइन यसमा चाहिँ तीनटा कुरालाई विशेष ध्यान दिएको छ कम्पनीले रेनोले। यसमा त्यसैगरी यो नयाँ स्टियरिङ व्हील हैन हजुरको स्टियरिङ सँगै यो जुन ककपिट हामी ड्यासबोर्ड भन्छौँ यसको प्यानलहरू र यो म्युजिक सिस्टम इन्फोटेनमेन्ट सिस्टमसँग हजुरको चाहिँ जुन यो पार्ट क्यारी गरेर यहाँसम्म आएको छ हैन यो गियर लिभर यो स्पोर्ट मोडहरूको बटन यहाँ हामीलाई चाहिँ एउटा चिलिङ स्पेस हैन चिलिङ स्पेस र यहाँ ह्यान्ड रेस्ट हजुरको यहाँ दिएको छ। पुश स्टार्ट बटन हजुरको यहाँ यो के भन्छ पेन ड्राइभ एक्जुलेरी इनपुट एसी को पोइन्ट्सहरू हैन र यो पार्टमा मोबाइल होल्डर हामीले यहाँनिर मोबाइलहरू राख्न सक्छौं। यता पनि यो सानो ग्लोभ बक्स एरियामा लाइटिङ दिएको छ हैन। यहाँ पनि तपाईको चार्जिङ स्टेसन एउटा चार्जिङ पोइन्ट यहाँ पनि 12 भोल्टको छ हैन। त्यसैगरी यो पार्टहरू चाहिँ यति आकर्षकले डिजाइन गरिएको छ कि हजुरको यो कम्प्याक्ट एसयुभी यो हामीले यो डोर प्याडदेखि क्यारी गर्यो भने हजुरले चाहिँ यो डोर प्याडको यो डिजाइनमा इभन लाइट बलिरहेको छ 3D डिजाइनमा हैन। यो पावर विन्डोजको बटमहरू यहाँले चाहिँ बक्सी डिजाइन दिएको छ र यो प्यानल हामीले यो पियानो ब्ल्याक डिजाइनमा क्यारी गरेर ल्याएको छ। एउटा एसआरएस एयरब्याग यहाँ छ। त्यसैगरी हामीले यसलाई हेर्न सक्छौं यो स्टोरेज स्पेस एउटा माथि छ यहाँ एउटा स्टोरेज स्पेस छ अर्को मुनि स्टोरेज स्पेस यहाँ छ एकदमै लार्ज स्टोरेज स्पेस छ हजुरको भित्र डबल स्टोरेज स्पेस दिएको छ हैन। अनि यो पार्ट सँगै क्यारी हुँदा हामी यहाँ आउँदा एसी को भेन्ट्सहरू हैन कन्टिन्यू र म्युजिक सिस्टम यो चाहिँ एप्पल एन्ड्रोइड दुईटै कारप्ले चाहिँ यसमा अफलाइन वायरलेस मा चाहिँ कनेक्टिभिटी हुन्छ। वन्स सो हजुरको कनेक्टिभिटी भइसकेपछि सम्पूर्ण कुरा मोबाइल र कार चाहिँ कनेक्टिभिटी भएर हामीले यसलाई इन्जोय गर्न सक्छौं। भेहिकल इन्फर्मेसन फोन सेटिङ मिडिया हैन रेडियो सेटिङ एभ्रिथिङ हाम्रो यहाँबाट चाहिँ कन्ट्रोल अन अफ सबै बटमहरू यसमा दिएको छ। यो एकदमै अहिलेको टेक सेभी भनौं न अहिलेको लेटेस्ट डिजाइनमा लेटेस्ट टेक्नोलोजी युज गरेको मल्टी डाइमेन्सन यो मल्टी फङ्सन डिजाइनको छ। त्यसैगरी हामी यहाँ आइपुग्दा जुन यो डिजाइन हजुर क्यारी भएर कार स्टियरिङ यो माथि माउन्टेडमा यो प्यानलहरुमा एउटा बक्स डिजाइन दियो त्यसले गर्दा ड्राइभिङ गर्दाखेरि कन्सन्ट्रेसन पनि हाम्रो हाई होस् हैन। र अघि मैले देखे जस्तो हजुरको जुन भित्रको पार्टमा जुन यो ट्याकोमिटर ओडोमिटर भन्छौं हामी हजुरको यो पार्ट चाहिँ एकदमै आकर्षक डिजाइन छ के हामी यसमा अहिले म अब एक्चुअली स्टार्ट गर्छु यो कार रेडी पोजिसनमा अब टक्क पुश स्टार्ट अन गरेपछि हजुरको चाहिँ हैन यो मुभेबल डिजाइनमा छ। स्टियरिङ अहिले एकदमै इजी यो इलेक्ट्रिक इप्यास भन्छ इलेक्ट्रिक पावर स्टियरिङ छ एकदमै इजी छ। अब यसमा अहिले हामीले तपाईलाई मैले एउटा कुरा मेन देखाउँछु यो इको नर्मल र स्पोर्ट मोड तीनटा मोड छ। एउटा युनिक फिचर हामीले काइगरमा पाउँछौं त्यसमा अब मैले एकछिनको लागि यो मोड गरे भने यहाँ चाहिँ स्पोर्ट मोडमा चेन्ज भयो हामीले चाहिँ पुरै रेड ब्लिङ भएर गाडी चाहिँ एउटा स्पोर्टी फिलको इन्जिनको थ्रिलिङ पावरमा चाहिँ गाडी ड्राइभ हुन्छ भन्ने यसले चाहिँ रेडी भइसक्यो कार। फेरि मैले इको मोडमा लग्यो भने ग्रीन भयो। इको मोडले कारको माइलेज
इन्क्रिमेन्टलाई काम गर्छ इन्जिनको ट्युनिङ चेन्ज हुन्छ इको मोडबाट हामीले कारबाट धेरै माइलेज पाउँछौँ नर्मल गर्नको लागि हामीले बिचमा पुस गर्न सक्छौँ बिचमा पुस गर्ने त फेरि हामीले यहाँ हेर्न सक्छौँ डिस्प्ले कति मजाले आकर्षक डिजाइनमा चेन्ज भएको छ अहिले नर्मल मोडमा कार हाम्रो चेन्ज भएको छ इन्जिनको ट्युनिङ यो तीनटा मोड चाहिँ नर्मल्ली हजुरले हेर्नुहुन्छ भने कस्तो छ भने प्रिमियम ब्रान्डका कारहरू लाइक BMW मर्सिडिज जस्ता औडी जस्ता प्रोडक्टहरूमा आउने यो एकदम प्रिमियम हाई फिचर हो जुन चाहिँ रेनोले यो आफ्नो 35-36 लाखको एउटा प्रोडक्टमा हाई फिचर यो इन्ट्रोड्युस गरेको छ र कम्प्याक्ट सेगमेन्टमा चाहिँ यो प्रोडक्ट चाहिँ अहिलेको बजारमा हेर्ने भने एकदमै कम्पिटिटिभ रेटमा चाहिँ कम्पनीले यो प्रोडक्ट दिएको छ सँगसँगै अब हामीले यो डिस्प्लेमा सोर्स होइन अब फोन भोइस कमान्ड फोन उठाउनु मिल्ने काट्ने भोल्युमहरू कन्ट्रोल्स होइन तपाईँलाई सबै उयोहरू हामीले यहाँनिर पाउँछौँ अब स्टेरिङबाट इभन यो म्युजिक यो ओडोमिटरको लाइटहरू कन्ट्रोलहरू हाम्रो सबै फिचरहरू यहीँ लिएर दिएको छ यहीँबाट सर्भिस इन्टरभलहरू कति के सबै कुराहरू अपडेट हामीले ट्रिपको जानकारी स्टेरिङमै एउटा फिङ्गर टिप्सको पोइन्टले होइन यसमा हामीले पियानो ब्ल्याक यो लेदर स्ट्रिप्स हेर्न सक्छौँ एकदमै आकर्षक र यदि ह्यान्डी छ हजुरको चाहिँ चलाउँदाखेरि हामीले यो फिल हुने कुरा हो होइन यो कन्ट्रोल्सहरू छ त्यसै गरी यो पार्टमा सेम अघि मैले हजुरलाई देखाए जस्तै यो पार्टमा पियानो ब्ल्याकको कन्टिन्यू डिजाइन लाइट 3D बक्सी होइन पावर मिरर हाम्रो यो रिट्र्याक्टेबल अटो फोल्डेबल मिरर छ हामी बाहिर हामी हेर्न सक्छौँ यहाँबाट हामीले कन्ट्रोल गर्न सक्छौँ अहिले ड्राइभर साइडबाट होइन त्यसै गरी पावर मिरर हामीले यहीँबाट अपरेट गर्न सक्छौँ यो बाहिरको आरबिएमहरू पावर बटन दिएको छ राइट लेफ्ट दुवैतर्फको यो छ अभाइलेबल छ र यो ड्राइभर साइडको अटो एक पुसमा यो अटो डाउन छ होइन तपाईँलाई अटो डाउन ड्राइभरलाई इजीलाई र यो हामीले फेरि माथि ल्याउन सक्छौँ चारवटा पावर विन्डो र चाइल्ड सेफ्टी लक छ फेरि बच्चाको लागि पछाडिको विन्डोजहरू खोल्न नमिलोस् भन्नको लागि लक अनलक सिस्टम छ सेन्ट्रल लकिङ हाम्रो यहाँबाट अभाइलेबल हामीले दिएको छ हजुरको यसमा कुरा गर्दा हामीसँग चारवटा यसमा एयर ब्याग अभाइलेबल छ एउटा स्टियरिङमा म बसेको ठाउँमा भयो एउटा यहाँ भएको ड्राइभर सिटमा एउटा हजुरको यो पार्टको ड्राइभिङ सिटको यो को ड्राइभर सिट यो पार्टमा एउटा एयर ब्याग छ र यता म बसेको पोजिसनको यो पार्टमा फेरि यहाँनिर एउटा एयर ब्याग छ भनेपछि यो चारवटा एयर ब्याग भएको फर्स्ट इन सेगमेन्ट यो कम्प्याक्ट एसयुभी सेगमेन्टमा यतिको हाई सेफ फिचर भएको कार हामीले अभाइलेबल पाउँदैन बजारमा र यो प्राइस रेन्जमा स्पेसली हामी प्राइस रेन्जको कुरा गर्नै पर्छ किनभने 36 लाखको बजेटमा ग्राहकलाई यो अफर हामी गर्दैछौँ र यति धेरै फिचरहरू होइन जुन डिजाइन लुक्स र यसमा स्टोरेज स्पेसमा पनि फेरि अलिकति मैले जोडेँ यो पकेटहरूको हजुरको स्पेसहरू चाहिँ एकदमै वाइड छ लार्ज छ र सेम यताको पकेटमा छ होइन यो टोटल्ली हेर्ने भने तपाईँलाई 29 लिटरको गाडीभरि विभिन्न ठाउँमा स्पेसहरू दिएको छ मैले देखाउँदै जान्छु त्यो कुरा र बाहिरको जुन यसको वाइड लुक्स हामी स्टेरिङमा बस्दाखेरि पनि होइन तपाईँलाई एकदम इजी वेमा यो टिल्ट एडजस्टेबल स्टेरिङ पनि फङ्सन दिएको छ आफ्नो हाइट अनुसार यसलाई एडजस्ट हामी गर्न सक्छौँ स्टेरिङलाई यो ड्राइभिङ पोजिसनलाई पनि अप डाउन गर्ने फिचरहरू यसरी दिएको छ होइन यो पोजिसन हजुरको योहरू हामी मिलाउन सक्छौँ सबै चिजहरू इक्विप छ मेनली इन्टेरियर पार्टमा चाहिँ रेनो काइगर अहिलेको एउटा आकर्षक स्मार्ट स्पोर्टी र स्टर्निङ लुक्स डिजाइनलाई क्यारी गर्दै आएको कम्प्याक्ट एसयुभी हो हजुर र यो स्क्रिन साइज कति हुन्छ भन्नुहोस् यो 20.8 सेन्टिमिटरको स्क्रिन साइज हो एक्चुअली फेरि अन गरेर हामी हेरौँ यो चाहिँ हजुरलाई एकदमै स्मार्टफोन युज गरे जस्तो इजी टच छ हामीले स्मार्ट पनि यसमा कनेक्ट गर्न सक्यो आइफोन मजाले आइफोन पनि एन्ड्रोइड पनि कनेक्ट भइसकेपछि हामीले यहाँबाट अब हजुरलाई सेटिङबाट के चलाउने होइन फोन इन्टरफेस हुन्छ फोनबाट आएको फोन उठाउने काट्ने सबै फङ्सनहरू हामीले यसमा चाहिँ युज गर्न सक्छौँ अब अहिले एकछिन लागि रेडियो नै हामी एउटा साउन्ड रेडियोको साउन्ड हामी चेन्ज गरेर हेरौँ जस्तो मैले च्यानल एउटा चेन्ज गरेँ होइन यसमा चाहिँ होइन हजुरको जस्तो साउन्ड सिस्टम चाहिँ आर्कामिक डिजाइन र सबै कुराहरू गरेकोले गर्दा चाहिँ यो यसको ट्विटर पनि दिएको छ चारवटा स्पिकरले गर्दा साउन्ड चाहिँ एकदमै आकर्षक र टच गर्दा पनि हामीले चेन्ज गर्नलाई होइन एकदम इजी छ इन्जोय गर्न सक्छौँ होइन भेहिकल इन्फर्मेसन सँगसँगै यसमा भेहिकल ड्राइभिङ इको मोडमा यसको रिपोर्ट कार्ड जस्तो यसले दिन्छ होइन ओभरअल तपाईँको कस्तो चाहिँ एक्सिलेसन पार्ट गियर सिफ्ट पार्ट एन्टिसिपेसन यो सबै कुरा तपाईँको ड्राइभिङलाई यसले कोचिङ गर्छ इको कोचिङ कसरी तपाईँले यसलाई चाहिँ बेटर वेमा गर्नुहुन्छ ट्रिप रिपोर्टहरू सबै कुराहरू इको स्कोरिङ तपाईँले गाडी चलाउँदा यसको के आइरहेछ होइन सबै कुराहरू यसमा अपडेट गर्न सकिन्छ यो भयो मिडिया यसमा कन्ट्रोलहरू मिडिया होइन डिभाइस कनेक्ट गरेपछि देखाउँछ रेडियो भयो फोन ब्लुटुथ कनेक्सन हामीले गरेपछि यसमा ब्लुटुथ सेयरिङको कुरा देखाउँछ स्मार्टफोन इन्टिग्रेसन हामीले ब्लुटुथ नभइकन यो कनेक्सन यो चाहिँ हामीले स्मार्टफोनलाई कनेक्ट गर्न सक्छौँ यो फिचरहरू एकदमै हाई एन्ड फिचरहरू कारमा चाहिँ अहिले इन्ट्रोड्युस भएको छ र अर्को महत्त्वपूर्ण कुरा यसमा जुन तपाईँले हेर्नु भने यसको भने क्लिन एयर भनेको छ तपाईँलाई प्रदूषणको मापदण्डलाई 2.5 सम्मको प्रदूषणको कणहरू चाहिँ भित्र कारमा आउन दिँदैन त्यो फिल्टर
पोलिमर फिल्टर यसमा हजुर एयर प्युरिफायर फिचर पोलिमर फिल्टर 2.5 को दिएको छ जसले गर्दा चाहिँ हामी क्लिन एयर भित्र बसेर आफ्नो हेल्थ सेफ्टी पनि हामी यसमा इन्जोय गर्न सक्छौँ हामीले यसमा यो डिमिङ लाइटहरू छ हामी भित्रको लागि नाइटको लागि हैन यो अटोमेटिक अफ अन हुन्छ हामीले चाहिरख्ने बाल्न सक्छौँ यो पोजिसनमा यो डोरहरू हामीले ओपन गऱ्यौँ भने अटोमेटिक बल्छ हैन डोरहरू भएपछि फेरि बन्द हुन्छ हजुरको अथवा यसलाई अफ मोडमा पनि हामीले यसरी राख्न सक्छौँ भोइस कमान्डको सेन्सर यहाँ हामीले पाउँछौँ हजुरले यहाँ दिएको छ हैन त्यसै गरी हाम्रो चाहिँ हजुरको यहाँनिर पनि लाइट हजुर त्यो पछाडिको क्याबिनको लागि पनि सेम लाइट डिजाइन यसमा हामीले पाउँछौँ हैन अन अफ मोड दुइटै छ चाहिरख्ने बाल्न सक्छौँ बिचमा ढोका खोल्दा खुल्ने र बन्द हुने फेरि अफ मोड हामी तीनटा यसमा अप्सन छ र यो असिस्ट ग्रिप हामी यहाँ पछाडि यो साइडमा एउटा हामीले यहाँ यसरी समात्न सजिलो बस्दा लङ ट्राभलमा र सेम चिज पछाडिको सिटमा दुईजनाको लागि त्यहाँ हुन्छ हामीले यहाँ मिरर देख्छौँ को ड्राइभर सिटमा बसेर यसमा मिरर जस्तो कहिलेकाहीँ हजुर चाहिँ पार्टीमा आफ्नो फ्यामिली मेम्बर लिएर जानु हुँदैछ भने कारभित्रै बसेर पनि तपाईँले चाहिँ ब्युटीको एउटा पार्ट यसमा इन्जोय गर्न सक्नुहुन्छ आफ्नो मेकअपहरूलाई काम गर्न सक्नुहुन्छ हतारको बेला पनि यो लाइट के अरे यो मिरर यसको लागि अभाइलेबल हो अनि यो एउटा पार्ट त्यसै गरी यहाँ पनि ड्राइभरको लागि पनि मिरर कहिलेकाहीँ होइन अब हतारमा कुनै ठाउँमा चाहिँ भेट्नुपर्ने पुग्नुपर्ने अवस्थामा आफूलाई टक्क डेकोरेट गर्नको लागि पनि यो सजिलो होस् भनेर यो दिएको छ यो एकदमै राम्रो फिचर हो यो चाहिँ तपाईँको सन भाइजर हो बाहिरको कुनै लाइट अब सूर्यको ठ्याक्क एन्टी लाइटलाई यसरी होल्ड गर्नको लागि पनि दिएको हुन्छ एक चिजलाई हामी यसरी त्यसलाई निकालेर कहिलेकाहीँ यो पार्टबाट लाइट आउँछ भने पनि हामीले यसरी यसलाई फिक्स गर्न सक्छौँ यो मल्टी युजको लागि यहाँ दिएको हुन्छ हामीले अब ड्राइभिङ कन्भिनियन्सको लागि दिएको फिचर हो यो चाहिँ यसरी हेर्नुहोस् यो अप भयो होइन यतिको अप लेभलसम्म आयो फेरि यसलाई हामी डाउन चाहियो भने डाउनमा यसलाई र हामीले स्टियरिङ एडजस्ट गरेर आफ्नो ड्राइभिङ पोजिसनलाई एकदमै कन्भिनियन्ट गर्न सक्छौँ हामी बाहिरबाट कुरा गर्दा अब फर्स्टली हामी रिमोट लकबाट हामी कुरा गर्छौँ होइन तपाईँको यसमा लक अनलक जस्तो एउटा सर्टेन डिस्टेन्समा म क्रस भएँ भने हजुरको त्यो कार अटो लक हाने होइन फेरि म एउटा सर्टेन डिस्टेन्समा नजिक आयो भने कार हजुरको अटो लक यसले चाहिँ पुस गरिदिन्छ खुल्छ यो सेन्सर बेस्ड हुन्छ अथवा हामीले म्यानुअली पुस गरिराख्नु पर्दैन अटो लक जस्तो हजुरको म अहिले अलिकति डिस्टेन्स टाढा गएँ गाडीको लक हाने हजुर होइन त्यो बज आवाज आएर सँगसँगै लक भयो फेरि म नजिक आएँ फेरि अनलक भयो होइन यो अथवा म्यानुअली पनि हामी लक अनलक गर्न सक्छौँ दुइटै फिचर्स हामीसँग अभाइलेबल छ मेनली हामीले अब फ्रन्ट लुक्सको कुरा गर्दा कारको चाहिँ हामी अहिले फ्रन्ट पार्टमा कुरा गर्दैछौँ जुन यसको डिजाइन स्मार्ट स्पोर्टी डिजाइन छ कारको बनेटदेखि नै हेर्नुहुन्छ भने यसको जुन एङ्गलहरूमा यसलाई बनेटलाई चाहिँ डिजाइन गर्दै क्यारी गर्दै लगेको छ यो पार्टहरू अनि एकदमै आकर्षक डिजाइन तपाईँले पाउनुहुन्छ स्मार्ट र स्पोर्टी लुक्स हो स्टर्निङ लुक्स पनि यसलाई भन्छ हामी होइन र रेनोको यो प्रोडक्ट स्मार्ट प्रोडक्टलाई चाहिँ कम्प्याक्ट एसयुभी सेगमेन्टमा लन्च गरेको र यसको जुन ओभरअल तपाईँको फ्रन्ट लुक्स छ यसमा डे रनिङ लाइट दिउँसो बल्ने लाइट पनि इन्टिग्रेटेड छ र क्रोमसँगै रेनो लोगो यहाँ हामीसँग अभाइलेबल छ र हामी ट्याक्क तलपट्टि बम्परको पार्टमा गयो भने यसमा ट्राई अक्टा हेडलाइट यो तीनवटा बक्स डिजाइनमा चाहिँ फर्स्ट इन द सेगमेन्ट यो एकदमै प्रिमियम लुक्स दिनको लागि ट्राई अक्टा डिजाइनको हेडलाइट यसमा लन्च गरिएको छ र सेम पार्टमा यो बडी कलरको अनुसारको कलर र ब्ल्याक फेरि गरेर यसमा तपाईँको यो बम्परको यो पार्ट चाहिँ यो ब्ल्याक डिजाइनमा देख्छ जसले गर्दा तलको कुनै स्क्र्याचहरू अलि अफरोडमै हामी जाँदा पनि यसमा छोएर कलरहरू ड्यामेज नहोस् भन्ने चाहिँ यो प्लास्टिक पार्ट नै दिएको हुन्छ जसले गर्दा हाम्रो कारमा यतिकै मेन्टेनेन्स कस्ट ज्यादा आउँदैन यसलाई रब गऱ्यो भने फेरि यो ब्यालेन्स भइहाल्छ हजुरको यो सेफ र ड्युरेबल मेन्टेनेन्स हुने पार्टले एउटा चाहिँ यो डिजाइन क्यारी गरेको छ फ्रन्टमा चाहिँ त्यसरी साइडबाट हामी यसलाई हेर्दाखेरि चाहिँ साइडमा फर्स्टमा यसमा चाहिँ प्लास्टिककै मेटेरियल यसमा बडीमा यो टाँसिदिएको छ एङ्गलमा जसले गर्दा चाहिँ तपाईँलाई यसले पनि फेरि पनि मेटलमा डाइरेक्ट स्क्र्याच नआएर सेफ होस् कार चाहिँ मेन्टेनेन्स कस्टमरको चाहिँ अल्टिमेटली सेभ होस् भन्नको लागि यो पार्टहरू मोल्डिङ डिजाइन स्पोर्टी डिजाइन क्यारी गरेको छ यसरी हामी यो आरएक्सजेड भेरिएन्ट एउटा ब्याजिङ छ यहाँ हामी हेर्न सक्छौँ आरएक्सजेड भेरिएन्टको ब्याजिङ छ हजुरको यो हामी अलो व्हिलको डिजाइनमा जाँदै डायमन्ड कट अलो व्हिल डिजाइन छ होइन यो डिजाइनलाई हामी 16 इन्चको अलो व्हिल डिजाइन भन्छौँ यो चाहिँ जुन टायरको साइज छ रिम साइज 16 इन्च छ यो डायमन्ड कट डिजाइन चाहिँ एकदमै स्पोर्टी लुक्सको लागि यसमा क्यारी गरेर ल्याएको छ र यो पार्टमा आउँदा हामी ओआरबीमा अघि हामीले रिट्र्याक्टेबल यो फोल्डेबल फिचर मैले देखाइसकेको छु फोल्ड हुन्छ भित्रबाट हामी गर्न सक्छौँ र यसमा ब्लिङ्कर पनि हामीले यसमा पाउँछौँ जस्तो ब्लिङ्करलाई अब जस्तो मैले अहिले यहाँ लक अनलक गरेँ भने यसरी ब्लिङ्क हुने होइन फिचर यो हजुरको ब्लिङ्क हुने फिचर यसमा हुन्छ पियानो ब्ल्याक फिनिसमा दिएको छ त्यसै गरी हाम्रो चाहिँ हजुरको यो पार्टमा आउँदा अब रुफ रेल दिएको छ र यो पार्ट ग्लास एरिया हामी हेऱ्यो भने एकदमै स्पोर्टी डिजाइन क्यारी गरेर होइन हजुरको छ र यो जुन डोर ओपनर छ एकदमै इजी ओपनर होइन सजिलो खुल्ने गरी ओपनर डिजाइन दिएको छ र हामी यसको मुनिको पार्टमा जाँदा यो सँगै हामीलाई चाहिँ जुन ग्राउन्ड क्लियरेन्स यहाँ अभाइलेबल हुन्छ 205 mm को एकदमै हाइएस्ट ग्राउन्ड क्लियरेन्स हो त्यो यो हजुरको मिनी एसयुभीमा आउने 205 mm भनेपछि हामीले अफरोडमा पनि
एकदम इजिली कारलाई 16 इन्चको व्हिल साइज भयो र 205 mm ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम इजिली लिएर हामीले कारलाई जान सक्छौँ र यो पार्ट कन्टिन्यू गरेर यो जुन डिजाइन चाहिँ ब्ल्याक पियानो क्यारी भएर होइन हजुरको सेम पछाडि क्यारी भएर आएको छ र बेस्ट पार्ट यसमा एउटा चाहिँ यो रुफ रेल जुन चाहिँ इन्टिग्रेटेड रुफ रेल छ अभाइलेबल यो हामी यसलाई रुफ रेल भन्छौँ इन्टिग्रेटेड छ माथिपट्टि सार्क फिन एन्टेना एउटा डिजाइन एन्टेनाको यसलाई सार्क फिन एन्टेना भनिन्छ र यहाँ पनि हामीले हेऱ्यौँ भने यसको माथिको छत पनि यसपट्टि डिजाइन दिएको छ दुई पार्टले हेर्दा माथिबाट गाडीको अर्को लुक्स हामीले एउटा भ्यू लुक्स पाउँछौँ र काइगरमा वास्तवमा अनुसार यो पछाडिको रियर लुक्स एकदमै आकर्षक छ होइन हजुर कार बाटोमा ड्राइभ हुँदै जाँदाखेरि पछाडिबाट कसैले हेर्दा चाहिँ कारलाई एकदमै आकर्षक मान्नुहुन्छ यो एउटा इन्टिग्रेटेड रुफ रेल यहाँ हाई माउन्ट स्टप ल्याम्प्स र यहाँ हामीसँग रियर वासर वाइपर र डिफगर हजुरले कपर लाइन पनि यो टप मोडलमा हामीले अभाइलेबल पाउँछौँ र यहाँनिर हामी हेऱ्यो भने यो हजुरको चाहिँ क्युब सेपको चाहिँ सी सेपको हाम्रो चाहिँ रियर लाइट एकदमै एलइडी लाइट र एकदमै आकर्षक यसमा यति धेरै डिजाइनिङ गरेको छ कम्पनीले कि यो मल्टी डाइमेन्सन फिचर छ होइन यसको मेन एडभान्टेज कस्टमरलाई पनि एउटा प्रिमियम कारको एलइडी यो डिजाइनको पार्ट चाहिँ यसमा क्यारी गरेको छ होइन र सेम पार्टबाट तपाईँ आउनु भने रेनोलोको काइगर ब्याजिङ भयो होइन यो पार्ट छ र पछाडि बम्परमा हामी आउँदाखेरि हाम्रो चाहिँ रिभर्स क्यामेरा यहाँ अभाइलेबल रिभर्स सेन्सर यहाँ अभाइलेबल छ रिभर्स क्यामेरा लोगोको भित्रपट्टि इन्टिग्रेटै गरेको छ हजुरको यहाँ छ तलको पार्टमा पनि फेरि बम्पर यो लाइट प्रोटेक्टर रियर चाहिँ रिफ्लेक्टर लाइट रिफ्लेक्टर यहाँ दिएको छ र यो प्लास्टिकको मेटेरियल नै यसमा क्यारी गरेर सिल्भर कोटको यसमा डिजाइन गरिएको छ स्किड प्लेट भन्छ हामी यसलाई यसले चाहिँ हजुरलाई चाहिँ फेरि पनि कारलाई स्क्रैचहरू हुनबाट बचाउने र पछाडिको पार्ट चाहिँ क्लिन हुनलाई हेल्प गर्नको लागि चाहिँ यो पार्टहरू यसमा क्यारी गरेको छ हामी अब यतापट्टि आएर हेर्दाखेरि फ्युल ओपनर फ्युल क्याप हामीले यहाँ पाउँछौँ हजुरको फ्युल ओपनर जुन यहाँ हामी भित्रबाट ओपन गरेपछि फ्युलको लागि हामीले यहाँ स्पेस आयो र त्यसै गरी यो पार्टमा हामी हेऱ्यौँ भने फेरि पनि पावर विन्डो र यो 3D डिजाइनको र यो सिल्भर कोटेड पियानो ब्ल्याक होइन फिनिसिङमा यहाँ छ र यहाँ पनि एउटा स्टोरेज स्पेस अघि म भन्दै थिएँ हजुरले जुन धेरै स्टोरेज स्पेसहरूमध्ये एउटा राम्रो स्टोरेज स्पेस पछाडि पनि हुन्छ र म अलिकति भित्र बसेर अलिकति एक्सप्लेन गर्छु हजुरलाई पछाडि बसिसकेपछि जुन भित्र हामीले नर्मल्ली यो नी रुम भन्छौँ हामी लेग रुम होइन नी रुम घुँडाको अग्लो व्यक्ति बस्दा पनि यहाँ चाहिँ एकदम पर्याप्त स्पेस पाइन्छ र यसलाई हेड रुम भनिन्छ माथिपट्टिको यो रुम पनि एकदम स्पेसियस छ होइन यो स्पेस चाहिँ यति मजाको मतलब स्पेस छ कि कस्टमरलाई चाहिँ यसमा लङ ड्राइभमा पनि थकान कहीँ महसुस हुँदैन र यो स्पेसहरू चाहिँ सेगमेन्टमै हाइएस्ट सेगमेन्ट भन्नाले म अघिदेखि हजुरलाई चाहिँ यसमा आउने कम्पिटेटिभ प्रडक्टहरू होइन यसमा चाहिँ अन्य ब्रान्डका चाहिँ जति कम्प्याक्ट एसयुभी सेगमेन्टमा जति ब्रान्डहरू नेपालमा अभाइलेबल छन् ती सबै सेगमेन्टका प्रडक्टमध्ये सबैभन्दा हाइएस्ट यो दूरीहरू चाहिँ काइगरमा अभाइलेबल छ र मेन स्मार्ट फिचर अर्को रियर एसी हामीले यहाँ पाउँछौँ यहाँबाट मिलाउने फिचरहरू दिएको छ होइन यसलाई र यहाँ पनि चार्जिङ पोइन्ट एउटा 12 भोल्टको पछाडिको लागि पनि स्पेस यहाँ हामीले क्रिएट गरिदिएको छ यो पनि हामीले यसमा पाउँछौँ र मेन हामी यहाँ पछाडि बसिसकेपछि हजुरलाई कप होल्डर र मोबाइल होल्डर यहाँ हामीले मोबाइललाई होइन यसरी मोबाइललाई यहाँ क्यारी गर्न सक्छौँ यसमा मोबाइल राख्न सक्छौँ मोबाइल होल्डर जस्तो हामीले यहाँ यो आर्मरेस्टमा सँगै यसरी मोबाइल होल्डर हामी यसरी राख्न सक्छौँ मोबाइलको स्पेस हामीले यहाँ यसरी पायौँ कप होल्डर हामी कुनै हजुरको ड्रिङ्क्स अथवा कफी लिँदै पनि ट्राभल लन्च बक्स लिँदै पनि ट्राभल गर्न सक्यौँ दुईजना मात्रै बस्दाखेरि यो आरामदायी ह्यान्डरेस्ट आर्मरेस्ट यहाँ पाउँछौँ र पछाडिको सिटमा पनि यो हेडरेस्टले गर्दाखेरि एकदमै आफ्नो एडजस्ट अनुसार तपाईँ मजाले आरामले ट्राभल गर्न सक्नुहुन्छ र यो जुन स्पेस छ होइन जस्तो यहाँ मैले अलिकति डोर लाएर हजुरलाई यतापट्टि थोरै देखाएँ यहाँनिरको यो बक्सी डिजाइनले गर्दा चाहिँ हामीले ह्यान्डरेस्ट पनि एकदम लग्जरियस पाराले एडजस्ट गर्न सक्छौँ कि नर्मल्ली यो पार्टको तपाईँले कुनै पनि कारमा यतिको स्पेसहरूलाई युटिलाइज गरेर भेट्नुहुन्न र यहाँ फेरि पनि बोटल होल्डर केही होइन अकुपेन्सीको स्पेस यहाँ अभाइलेबल छ यहाँ रियर ट्विटरको यहाँ एउटा पोइन्ट हामीले अभाइलेबल दिएको छ स्पिकर यहाँ हामीलाई अभाइलेबल दिएको छ होइन र यो वास्तवमा ट्राभल तपाईँ एक्चुअली आएर टेस्ट ड्राइभ गर्नुहोस् र इन्जोय गर्नुहोस् यो फिचरहरू एकदमै आरामदायी लग्जरियस फिचरमध्ये आउने हो यो 36 लाखको बजेटमा यो टप भेरिएन्टमा यतिको धेरै फिचर लोडेड कार हजुरले कम्प्याक्ट एसयुभी वर्गमा चाहिँ अहिले बजारमा कुनै पनि गाडीमा पाउनुहुन्न यसरी यसलाई ओपन गरिसकेपछि हामीसँग भित्रको बुटी स्पेस एकदमै लार्ज बुटी स्पेस अभाइलेबल हुन्छ होइन यो 425 लिटरको स्पेस चाहिँ स्पेसियस रियर व्हिल टायर सबै जगहरू यहाँ अभाइलेबल छ र यो स्पेस पनि हेर्ने हो भने हजुरको नर्मल्ली कम्प्याक्ट एसयुभीमा आउने स्पेसभन्दा लार्जेस्ट स्पेस हो यो सेगमेन्टकै लार्जेस्ट स्पेस हामी मान्दछौँ र यो कम्पनीले नै यो हो भनेको छ यो ट्रे पनि अभाइलेबल दिएको छ यो पछाडिको पार्टमा कोही टाढा ट्राभल गर्नको लागि पनि र यो सिट पनि कहिले काहीँ ज्यादा लगेज राख्नु पऱ्यो भने यहाँ दुईवटा स्प्लिट छ सिटको 60% र 40%मा यसलाई स्प्लिट गरेर टुक्राएर हामीले फोल्ड गर्ने फिचर अगाडिको यो पनि हामीले फोल्ड गर्न सक्यौँ कहिले काहीँ दुईजना बसेर एकजनाको पार्टलाई फोल्ड गर्न सक्यौँ कहिले काहीँ एकजना बसेर
हजुरको दुईजनाको ठाउँलाई फोल्ड गरेर सामान धेरै पनि राखेर हामी ट्राभल गर्न सक्छौँ। र स्पेयर टायर्स ए मुनि स्पेयर टायरहरू स्पेसहरू त्यहीँ राखिदिएको छ। यसलाई हामी गर्छौँ। दर्शक महानुभावहरू, लामो समयदेखि तपाईँहरूले नै आग्रह गर्नुभएको थियो यो रेनल्टको काइगरको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पर्यो भनेर। यसको लागि हामीले धेरै नै प्रतीक्षा गर्नु पर्यो र आज भने हामीले यो समेट्न सफल पनि भएका छौँ। काइगरको बारेमा केही इन्फर्मेसनहरू र थप जानकारी लिनको लागि अहिले भने हामीसँग कुराकानी गर्नको लागि जी मोटर्सका सञ्चालक हुनुहुन्छ कैलाश बाबु गेलाल हाम्रो बिचमा हुनुहुन्छ। कैलाश सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। नमस्कार सर, धेरै धेरै धन्यवाद। यो जानकारी केन्द्र मार्फत हजुरले मलाई आफ्नो बारेमा, कम्पनीको बारेमा, प्रोडक्टको बारेमा बताइदिने मौका दिनुभएको छ। म सधैँ आभारी छु सर। हजुर, पक्कै पनि। र यो मैले भन्दा पनि धेरै दर्शकहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो यो काइगरको बारेमा चाहिँ इन्फर्मेसन ल्याइदिनु पर्यो, कहिले आउँछ नेपालमा भनेर धेरै लामो समयदेखि भनिराख्नु भएको थियो र एउटा अवसर पनि दिनुभएको छ सर। र हाम्रो काइगरको बारेमा अलिकति दर्शकहरूलाई बताइदिनुहोस् सर, यो कस्तो गाडी हो होइन, अलिकति बजेटमै पनि आएको छ भन्ने कुरा छ। धेरै धन्यवाद सर दीपक सर। वास्तवमा धेरै ग्राहकहरूले हामीलाई पहिला पनि हामीले एउटा भिडियो हजुरको युट्युब मार्फत आएको थियो, त्यसमा धेरै राम्रो उत्साह, उहाँहरूले धेरै कुरा बुझ्नुभयो र धेरैजनाले इन्क्वायरी पनि गर्नुभयो, हामीसँग गाडी पनि खरिद गर्नुभएको छ होइन। त्यसको लागि पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। धेरैजना ग्राहकले वास्तवमा मैले सोचे जस्तो, मैले भोगे जस्तो कुरा पाएँ होइन। नेपाल अधिराज्यभरिबाटै उहाँहरूले चाहिँ हामीलाई इन्क्वायरी गर्नुभएको छ। वास्तवमा अहिले हामी महत्त्वपूर्ण प्रोडक्ट चाहिँ काइगर, रेनो काइगर एउटा यस्तो चाहिँ प्रोडक्ट हो, यसलाई हामी स्पोर्टी, स्मार्ट, स्टनिङ तीनटा कुराको यसको मेन पिलर भन्छौँ। यो पिलर भन्नाले के भने गाडीमा आकर्षक लुक्स एउटा हजुरले पाउनुहुन्छ, स्मार्ट फिचरहरू यसमा लोडेड गरिएको छ कारमा, एसयुभीमा चाहिँ, र स्टनिङ डिजाइन होइन। लुक्स वाइज चाहिँ एउटा कार वाउ भन्ने फिचर सहित र लुक्स वाइज कार इन्ट्रोड्युस भएको छ। नेपाली बजारमा धेरै प्रतीक्षाको प्रोडक्ट हो यो होइन। धेरैजनाले चासो र हाम्रो ग्राहकहरूले चाहिँ धेरैजना अहिले सोरुममा पनि टेस्ट ड्राइभ र अरू इन्क्वायरीको लागि धेरै आइराख्नु भएको छ, बुकिङहरू पनि गर्नुभएको छ। र यो प्रोडक्ट वास्तवमा किन चाहिँ गेम चेन्जिङ प्रोडक्ट भयो भन्दाखेरि हामीले यो गाडी यस्तो प्राइसमा लन्च गर्यो नेपालमा कम्पनी मार्फत। हजुरको चाहिँ इन्ट्रोडक्टरी प्राइस नै 28,49,000बाट सुरु भयो र 36 लाखमा तपाईँको टप भेरिएन्ट, सबैभन्दा हाई मोडलको RX-Z भेरिएन्ट इन्ड भयो प्राइस। जुन प्राइसमा आजको डेटमा नेपाली बजारमा अटोमोबाइल सेक्टरमा कुनै पनि ग्राहकले म कुनै नयाँ गाडी किन्छु भनेर सोच्नुहुन्छ भने यो बजेटमा 28 देखि अथवा 29 लाखदेखि 36 या 37 लाखसम्म मात्रै ह्याचब्याक गाडी आउँछ। अब रह्यो काइगर कस्तो गाडी हो। काइगर हजुरको यो मिनी कम्प्याक्ट एसयुभी वर्गमा आउने प्रोडक्ट हो। यी बजारमा प्राप्त हुने अन्य कम्पनी, मैले यहाँ अब नाम भन्नुपर्छ किनभने फेरि नाम भनेन को हो त भन्ने हुँदाखेरि चाहिँ काइगरको कम्प्युटर प्रोडक्ट हेर्ने भने हामीले बजारमा प्राप्त हुने ब्रेजा, मारुतिको, होन्डाईको भेन्यू, कियाको सोनेट, निसानको म्याग्नाइट, टाटाको नेक्सन, फर्डको इको स्पोर्ट र महिन्द्राको टिभी 300 आजको डेटमा नेपाली बजारमा यी कम्प्याक्ट एसयुभी प्राप्त छन्। र यो बजार प्रतिस्पर्धाको अवस्थामा हाम्रो रेनो काइगर उपस्थित भयो सबैभन्दा अगाडि बेन्चमार्क भनिन्छ नि, स्कुलमा फर्स्ट भयो जस्तो भयो। केमा फर्स्ट भयो? लुक्समा फर्स्ट भयो, डिजाइनमा फर्स्ट भयो, आकर्षक फिचरमा फर्स्ट भयो, हाई ग्राउन्ड क्लियरेन्स, हाई तपाईँको लगेज स्पेस र ज्यादा फिचर, 4वटा एयरब्याग सहितको स्पोर्टी सेफ्टी गाडी। प्राइस वाइज हामी फर्स्ट भयो 28,49,बाट 35 लाख एकदमै सर। यसलाई हामीले कम्प्याक्ट एसयुभी भन्दाखेरि 4 मिटरको बडी लेन्थ भित्रको गाडी भन्छौँ। हरेक ब्रान्डको मैले जति नाम लिएँ उहाँहरूको यो प्रोडक्टहरू सबैको ओभरअल बडी लेन्थ हामीले मेजर गर्ने भने 4 मिटर भित्र हुन्छ। कसैको 3990 mm, कसैको 3995 mm, कसैको 3999 mm, तर 4 मिटरभन्दा माथि हुँदैन। त्यसलाई हामी कम्प्याक्ट एसयुभी सेगमेन्ट भन्छौँ। अब महत्त्वपूर्ण कुरो यसमा के रह्यो, ग्राहकले किन ह्याचब्याक चढ्ने? जब एउटा एसयुभीको मजा, एसयुभीको फिचर, तपाईँले हाई फिचर्स विथ 4वटा एयरब्याग र अन्य ज्यादा फिचरहरू, स्मार्ट मोबाइल, अहिलेको चाहिँ एन्ड्रोइड, एप्पल कारले लेटेस्ट टेक्नोलोजी चाहिँ तपाईँले वायरलेस थ्रु तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। मल्टी ड्राइभ मोड सिस्टम छ, इको स्पोर्ट, नर्मल सिटी मोड सबै यसमा अभाइलेबल छ। यो फिचर भएको गाडी तपाईँले ह्याचब्याकको प्राइसमा पाउनुहुँदैछ। मैले अब अलिकति प्राइसलाई भनिदिइहाल्छु हजुरलाई। 28,49 RX बेस भेरिएन्ट आउँछ। कतिवटा भेरिएन्ट आउँछ सर यसमा? यसमा मेनली हाम्रो 4वटा भेरिएन्ट तपाईँले पाउनुहुन्छ। RX-E भेरिएन्ट 28,49 मा आउँछ, RX-L भेरिएन्ट 29,79 मा आउँछ, RX-T भेरिएन्ट तपाईँलाई 32,79,000 मा आउँछ र RX-Z भेरिएन्ट हजुरको चाहिँ
₹35,79,000 मा आउँछ। RX-Z भनेको टप भेरिएन्ट सबैभन्दा टप मोडल। अहिले हामीले हजुरको जुन रिभ्यूमा हेऱ्यौँ होइन, यो चाहिँ टप भेरिएन्टको फिचर हामीले बतायौँ। यसको 36 लाखको मूल्य हो र यो यति आकर्षक मूल्य छ कि ग्राहकहरूले यसमा बिलिभै गर्न सक्नुहुन्न। यो फिचरको यति राम्रो गाडी, मिनी एसयुभी गाडी चाहिँ ग्राहकहरूले यो प्राइसमा पाइराख्नु भएको छ। र सर चाहिँ यस्तो गरेर नर्मल्ली अब यसको कति सीसीको होइन हेर्ने भनेको त्यही नै हो। अब कति सीसी हुन्छ सर यो? अनि अप्सन त अब फुल अप्सन नै यो फुल अप्सन भयो। त्यसमा अरूमा त्योभन्दा लो भेरिएन्टहरूमा फुल अप्सनै हुन्छ कि के हुन्छ त्यो? ओके सर, म अलिकति यसलाई पनि म इलाबोरेट गरिदिन्छु, हजुरलाई क्लियर गरिदिन्छु हाम्रो ग्राहकहरूलाई। हजुरको यसमा 1000 सीसीको 9999 सीसीको इन्जिन आउँछ, जसलाई रेनोको आफ्नै इन्जिन बनाएको छ इन्डियामा। र यो इन्जिन चाहिँ फ्रान्सको क्लियो भन्ने कारमा रेनोले फ्रान्समा अलरेडी लन्च गरेर बेचिरहेको मोडलको इन्जिन हो, जसलाई इन्डियामा उनीहरूले रिइन्जिनियरिङ गरेर इन्डियन टेरिटोरी भनौँ, अब नेपाल, इन्डिया अथवा अरू यो कन्टिनेन्टलको मार्केटमा हुने गरी चाहिँ उनीहरूले यो इन्जिन अलरेडी हाम्रो ट्राइबर भन्ने 7 सिटर गाडीमा लन्च गरिसकेको हो, जो एकदमै सक्सेसफुल इन्जिन हो। यो 999 सीसीको 72 हर्स पावरको गाडी 96 न्युटन मिटरको टर्कमा यसको पावर आउटपुट डेलिभरी एकदमै राम्रो छ। कारण के हो त भन्दा यसमा चाहिँ VVT टेक्नोलोजी, भेरिएबल वाइल पम्प सिस्टम भन्छ, जसले गर्दा जुन बेला रिक्वायर्ड पावर चाहिन्छ त्यो बेला फ्युल बढी लिएर पावर दिन्छ, नचाहेको बेला फ्युल कममै गाडी पावरमा चलिरहेको हुन्छ। जसले गर्दा ग्राहकलाई के फाइदा भयो? ग्राहकलाई माइलेज ज्यादा हुने भयो। हामीले के बुझ्नुपर्छ भन्दा इन्डियामा बन्ने गाडीहरू नेपालको मार्केट हेरेर बनाइँदैन, इन्डियाकै मार्केट हेरेर बनाइन्छ। किन्तु धेरै ठुलो इन्डस्ट्री हो इन्डियाको मार्केट। इन्डियाको मार्केटका कस्टमरहरूले अहिले के खोज्नुहुन्छ? कम सीसीमा ज्यादा पावर, आकर्षक फिचर, धेरै लोडेड फिचर, आफ्नो बजेट कममा तपाईँलाई चाहिँ उपलब्ध हुनु पर्यो, माइलेज पनि धेरै दिनु पर्यो भनेपछि कम्पनीहरूले अहिले त्यो दृष्टिकोणमा, मैले धेरै पहिला पनि ड्राइभरको रिभ्यूमा यही कुरा भनेको थिएँ, हामीले पहिला एउटा ठुलो चिम बाल्थ्यौँ होइन, त्यसमा धेरै युनिट बिजुली खपत हुन्थ्यो। तर अहिले LED प्यानल लाइट आए, धेरै ठुलो धेरै हजुरको चाहिँ लाइट दिएर पनि धेरै कम बिजुली लिन्छ। सेम टेक्नोलोजीहरू कम इनर्जीमा पनि धेरै त्यसले चाहिँ उज्यालो प्रकाश दिन्छ। सेम कुरा गाडीमा इन्जिनमा पनि आइसकेको छ, त्यो कुरा अभ्यस्त हुन मात्रै बाँकी हो। कतिपय म्याक्सिमम यो फिचर्सहरू युज गर्न युज गर्न सकिने भयो इन्जिनहरू। एकदमै यो इन्जिनले कुनै पनि टेरियनमा गाडीले पर्फर्म गर्नलाई विकनेस देखाउँदैन, मजाले पर्फर्म गरेको छ। र यो इन्डियामा प्रुभ भइसकेको भएकोले गर्दा नेपालमा मजाले हामी सक्सेस हुन्छ, हामीले त्यसमा डाउटै छैन होइन। र अर्को कुरा हामीले यसमा बुझ्नुपर्ने कुरा रेनो आफैमा एउटा 125 इयर्सको हिस्ट्री बोकेको म्यानुफ्याक्चरिङ मतलब प्लान्ट हो। फ्रान्समा चाहिँ यसको प्रोडक्सन चाहिँ मेन फ्रान्सको कम्पनी भयो। युरोप बजारमा, युरोपियन मार्केटमा हेर्नु भने रेनोका धेरै प्रोडक्टहरूले विश्वविख्यात नाम कहिलेको प्रोडक्टहरू बेचिरहेको छ। सेम चिज इन्डियामा बनेर आउन थाल्यो र नेपालमा त्यो चिज क्यारी भएर नेपालमा हाम्रो चाहिँ हजुरको लगभग 7औं वर्ष, 6औं 7औं वर्षमा 5,000 भन्दा बढी ग्राहकहरूलाई रेनोका अन्य प्रोडक्ट सहित होइन, क्विड, डस्टर, तपाईँको ट्राइबर, अब काइगर, क्याप्सर सबै प्रोडक्टहरू मिक्समा लजी होइन प्रोडक्टहरू बजारमा बेचिरहेको अवस्थाले गर्दा हाम्रो यो प्रोडक्टले ग्राहकहरूको सन्तुष्टिलाई र ग्राहकको चाहनालाई चाहिँ खुसी बनाउँछ भन्ने बताउँछ। जस्तो माइलेजको कुरा गर्नुभएको छ, नर्मली यसको माइलेज कति जति हुन्छ? माइलेजमा इन्डियामा सर्टिफाइड 19 पोइन्ट तपाईँको समथिङ यसको क्लेम छ होइन, 9.45 तपाईँको पर लिटर किलोमिटर छ। नेपाली बजारमा जहिले पनि हामीले यो किलोमिटर त भन्छौँ, तर हामीले यसलाई एक्ज्याक्टली बोल्ने भनेको के हो भन्दाखेरि हजुरको यहाँको रोड कन्डिसन, फ्युल क्वालिटी सबै कुरा हेरेर चाहिँ हामीलाई चाहिँ यहाँको बाटोमा 14-15 होइन म्याक्सिमम् 16सम्म तपाईँले पाउनुहुन्छ भन्यो भने धेरै ग्राहकले पाउनुहुन्छ। हामीले त्यो एन्सर बढी गर्नै पर्दैन उहाँहरूलाई, यो ग्राहक रिभ्यूमा आउने कुरा हो। कसैले राम्रो चलाउनु भयो भने 17 पनि आउँछ, 18 पनि आउँछ। हाइवे ड्राइभमा जानु भने 18-19 पनि आउँछ सर होइन। त्यसले गर्दा यसलाई हामीले स्ट्यान्डर्ड माइलेज मान्न सक्छौँ। हजुर, भनेको यो ड्राइभिङमा पनि डिपेन्ड हुने भयो माइलेज? एकदमै सर, माइलेज चाहिँ हाम्रो के हुन्छ भन्दा कुनै पनि ग्राहकले आफ्नो कारको चाहिँ ड्राइभिङ कन्डिसन, रोड कन्डिसन, फ्युल राख्ने, फ्युल कुन क्वालिटीको कुन ठाउँ हालिराख्नु भएको छ, वेदर कन्डिसन, टायर प्रेसर होइन सबै कुरा, ड्राइभिङ उहाँको कस्तो छ, स्किलफुल छ छैन, अथवा सेमी स्किलमा हुनुहुन्छ, भर्खर सिकेर चलाउनु, धेरै कुराहरूले माइलेजमा फरक पार्छ। एक्सिलेसनको कुराहरू मैले अघि तपाईँलाई हाम्रो कारमा इको कोचिङ देखाएँ, त्यसले पनि ग्राहकलाई सजेस्ट गर्छ तपाईँको एक्सिलेसन हाई भइरहेछ, जसले गर्दा इन्जिनलाई भार परिरहेछ भन्ने कुराहरू गाडीले नै सिकाइदिन्छ हाम्रो गाडीमा। त्यो पनि एउटा प्लस पोइन्ट फिचर यसमा हामीले पाउँछौँ। र सर मैले बुझ्न चाहेको थिएँ कि अब अरू भेरिएन्टमा पनि यही फिचर्सहरू हुन्छ
कि अलिकति कम हुन्छ कि मेनली अप्सन हजुरको सरले भन्दाको यही फिचर हामीले अरू भेरिएन्टमा पाउँदैनौँ। हामी RXबाट सुरु गरौँ। बेस मोडलमा तपाईँको चाहिँ स्टार्टिङ भेरिएन्टमा 2टा एयरब्याग, ABS, एन्टी लक ब्रेकिङ सिस्टम, जो हामी EBD इलेक्ट्रोनिक्स ब्रेक फोर्स डिस्ट्रिब्युसन र रियर सेन्सर, पार्किङ सेन्सर, म्युजिक सिस्टम, टच स्क्रिन, रिभर्स क्यामेरा त्यसमा इन्क्लुड हुन्छ। तपाईँलाई पावर विन्डो 4वटै विन्डोमा आयो, सेन्ट्रल लकिङ फिचर हुन्छ। यो बेस अप्सनमा आउने नर्मल्ली अप्सन फिचरको हिसाबले फुल फिचरै भयो, तर बेस मोडल स्टार्टिङ भनिन्छ। कति कुराहरू त्यसमा थोरै कम, जस्तो डिफगर, रियर वासर होइन, तपाईँलाई नर्मल व्हिल कभरको डिजाइनमा स्टिल व्हिलहरू आउँछ। सो यो गाडी भन्दा एक स्टेप माथि हामी RXL भन्ने भेरिएन्ट आउँछ, जसमा तपाईँलाई रियर AC भेन्ट प्लस भएर आउँछ होइन, रियर AC भेन्ट प्लस भयो र LED लाइट चाहिँ हाम्रो स्टार्टिङ मोडलदेखि एउटा राम्रो पक्ष के छ हजुरलाई भने LED लाइट होइन, तपाईँको सेन्टरको आर्मरेस्ट, ड्राइभर सिटको सेन्टरको आर्मरेस्ट र तपाईँलाई अटो अझ AC, तपाईँको रियर सेन्सर, ABS, EBD, 2टा एयरब्याग, यसको चाहिँ बेस लाइनदेखि आयो। रुफ रेल माथिपट्टिको एट्र्याक्टिभ रुफ रेल त बेस मोडलदेखि आयो। RXLमा 2-4वटा फिचर एड भयो। फेरि RXT मा हामी गएपछि हजुरलाई रियर वासर आयो होइन, तपाईँलाई चाहिँ के भन्छ हाम्रो 4वटा एयरब्याग प्लस भयो, पुश स्टार्ट बटन प्लस भयो र सानो अरू फिचरहरू एड हुन्छ, जसलाई हामी प्रोडक्ट स्पेसिफिकेसन हजुरलाई 1 to 1 बताइदिइहाल्छौँ होइन, त्यसलाई समस्या भएन। त्यो कारणले गर्दाखेरि चाहिँ RXZ त हामीले रिभ्यू गरिहाल्यौँ, टोटली फुल्ली लोडेड। तर यिनीहरूको लुक चाहिँ के सेम नै हुन्छ कि? लुक सेम हुन्छ सर, डाइमेन्सन सेम भयो, इन्जिन सेम भयो, फ्रन्टल र इन्टेरियर लुक्सहरू सेम हुन्छ। अब कुनै पार्टमा मोडलको तलमाथि फिचरहरू अप डाउन हुने, एडभान्स हुँदै जाने मात्रै कुरा भयो। त्यसले गर्दा फिचर र के भन्छ बाहिरको लुक्स र इन्टेरियर लुक्समा खासै फरक हुँदैन। गाडी सेम नै हो, डाइमेन्सन सेम, ग्राउन्ड क्लियरेन्स सेम, इन्जिन सेम, टायर सेम, सबै कुरा हाम्रो अभाइलेबल सेम हुन्छ र ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ। र यसमा चाहिँ कलर अप्सनहरू कुन चुज गर्छ? कलर हामीले रिभ्यूमा हेरेर जस्तो यसलाई म्यागनी ब्राउन भन्छौँ, अर्को हाम्रो तपाईँको ब्लू कलर आउँछ, यसमा तपाईँलाई सिल्भर कलर आउँछ, ग्रे कलर आउँछ र व्हाइट र रेड अभाइलेबल। तर अहिले तत्काललाई हामीसँग व्हाइट रेड स्टक कम छ, अरू कलर सबै हामी हजुरलाई डेलिभर गर्न सक्छौँ सर। हजुर, र धेरैले यो सोध्नको लागि आग्रह पनि गर्नुहुन्छ होइन, जस्तो हामीले चाहिँ किस्तामा सर्टेन % डाउन पेमेन्ट मार्फत चाहिँ लिन सक्ने त्यस्तो व्यवस्था छ कि? एकदमै व्यवस्था छ सर। हामीले अहिले ब्याङ्कसँग टाइप गरेर चाहिँ कुनै पनि ग्राहकले यदि पर्सनल नाममै गाडी किन्नुहुन्छ भने अप टु 30% डाउन पेमेन्टमा 70% लोनसम्मको व्यवस्था गरिदिएको छ। पर्सनल नाम नाममै उहाँलाई हामीले अहिले त पर्सनलमा चाहिँ 50 भन्दा बढी हुन्न, हामीले ग्राहकलाई ब्याङ्कसँग टाइप गराएर ओडीको स्किमहरूमा टाइप गरिदिएर चाहिँ उहाँहरूले जस्तो कुनै गाडी 28 लाखको छ भने 14 लाख रुपियाँ गाडीमा आयो, 5 लाख रुपियाँ फेरि ओडी लोनबाट 19 लाख रुपियाँ लोन गरेर बाँकी डाउन पेमेन्ट गरेर गाडी लिएर जान सक्नुहुन्छ। तपाईँले यसमा हामीले ग्राहकलाई तपाईँ थ्रु हामीले के बुझाउनुपर्छ भन्दा सर, लोन फाइनेन्सिङ हामीले गराइदिने होइन, हामी एउटा ब्रिजको काम, पुलको काम गर्ने हो। हामीले ग्राहकलाई ब्याङ्कसँग कोअर्डिनेट गराइदिने, उहाँको इन्कम सोर्सको डकुमेन्ट ब्याङ्कले भेरिफाई गरेर, कम्पनी छ कम्पनीको इन्कम सोर्स, ट्याक्सेबल इन्कमहरूलाई भेरिफाई गरेर, पर्सनल होल्डर उहाँ आम्दानी बिजनेस अथवा उहाँको ट्याक्सेबल रेन्टल होइन, स्यालेरी अरू लिजको केही इन्कम छ, उहाँले त्यसलाई ट्याक्सेबल चाहिँ कन्भर्ट गरेर उहाँले त्यो देखाएर ब्याङ्कबाट लोन लिने हो। ब्याङ्क हामी सजिलो बनाइदिन्छौँ, ब्याङ्किङ गरिदिने होइन। किनभने लास्ट रिभ्यूमा धेरैजना ग्राहकले तपाईँहरूलाई लोन मिलाइदिनुहुन्छ भनेर मलाई पनि क्वेसन गर्नुभएको थियो, त्यो भएर मैले आज क्लियर गरिरहेको छु। हजुरको लोन ब्याङ्कले गर्ने हो, तर ब्याङ्कसँग कोअर्डिनेसन हामी गरिदिन्छौँ। डकुमेन्टेसन पार्ट हजुरको हो, ब्याङ्कको लोन पास भइसकेपछि हामीले गाडी डेलिभरी दिने हो हजुरलाई होइन। र यसमा राम्रो पक्ष के छ भने आज पनि तपाईँ हामी यो कुरा गर्दै गर्दा यो 28-49 को गाडी यदि लिने कोही ग्राहक हुनुहुन्छ भने 10 वर्षको फाइनेन्सिङ 70% लोन गरेर 17,000 कै किस्तामा उहाँले लान सक्नुहुन्छ। यो एकदमै 17,000 को किस्तामा उहाँले लान 17,000 कै किस्तामा 10 वर्ष फाइनेन्सिङ 70% सम्मको फाइनेन्सिङमा 17,000 किस्ता मन्थलीमा लान सक्नुहुन्छ। यदि कसैलाई मन परिरहेछ गाडी चढाउनु भन्दा यो एउटा एकदमै राम्रो विकल्प हो। यो बाहेक अब अरू विकल्प फाइनेन्सिङका हामी ग्राहकसँग बसेर डिस्कस गरेर कसरी जाने हामी वे आउटहरू निकालौँला हजुरले। सर यो सँगसँगै अब यसको चाहिँ वारेन्टीहरू होइन, सर्भिसिङहरूको कुराहरू पनि आउँछ के छ आफ्टर सेल्स सर्भिस? वारेन्टी र सर्भिसमा कुरा गर्दा हाम्रो चाहिँ अहिले यो गाडीमा मेनली 5 वर्ष 1 लाख किलोमिटरको वारेन्टी कम्पनीले प्रोभाइड गर्नुहुन्छ र तपाईँलाई सर्भिसिङ 2टा फ्री हुन्छ 10,000 किलोमिटर 1 वर्षको अन्तरालमा। हाम्रो राम्रो पक्ष रेनोको के हो भन्दा हामी हरेक गाडी 10,000 किलोमिटर 1 वर्षको अन्तरालमा सर्भिसिङ गर्दा पुग्छ सर, बिचमा गर्नु पर्दैन, जसले गर्दा तपाईँको सर्भिसिङ कस्ट सेभ हुन्छ। जस्तो अन्य कुनै ब्रान्ड, मैले नाम लिन मिल्दैन, अन्य कुनै ब्रान्ड तपाईँले बुझ्नु भने वर्षमा 3 चोटि 4 चोटिसम्म तपाईँले सर्भिसिङ आउनु भन्छन् र त्यो एउटा दुहुनो गाई जस्तो तपाईँसँग पैसा कमाउने सर्भिसबाट बिजनेस गर्ने परिपाटी छ नेपालमा। हाम्रो गाडीबाट अन्त्य तपाईँले चाहिँ ढुक्क 10,000 किलोमिटरसम्म, इभन अहिलेको कोभिड यो सबै महामारीले गर्दा हजुरले चाहिँ घर बसेरै
एउटा आफ्नो 1 वर्ष 10,000 किलोमिटरमा गाडी सर्भिस गर्न पाउनु धेरै राम्रो कुरा हो। त्यो एउटा पाउनुहुन्छ। र कार तपाईँलाई पहिले नै मैले भनेको छु, रेनो एउटा विश्वस्तरीय युरोपियन म्यानुफ्याक्चरर भएकोले गर्दा यो गाडीमा चाहिँ धेरै क्वालिटी चिजहरू होइन असुरेन्स गरिएको छ। कम्पिटेटिभ बजारमा आउने प्रडक्टभन्दा उच्च स्तरीय क्वालिटीका मेटेरियल्सहरू होइन गाडीको डिजाइनहरू लुक्सहरूमा ध्यान दिइएको छ र हाम्रा ग्राहकलाई अप्टिमम सन्तुष्ट यो प्रडक्टले बनाउनुपर्छ भन्ने कुरामा कम्पनीले फोकस गरेर प्राइस, डिजाइन, लुक्स होइन कारको चाहिँ बजार हामी एउटा ठुलो हिस्सा लिन सक्छौँ भन्ने रणनीतिमा गाडी लन्च गरिएको छ। हजुर पक्कै पनि। र जस्तो यो त नयाँ आएको गाडी पनि भयो होइन सर, पार्ट्स अभाइलेबल हुने सम्भावना कतिको रहन्छ? हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो सर होइन, किनभने हाम्रो ग्राहकहरूलाई जहिले पनि पार्ट्स र सर्भिसको महत्त्वपूर्ण क्वेरिज हुन्छ, इन्क्वायरिज हुन्छ। त्यसमा हामीले ध्यान केमा दिनुपर्छ भन्दाखेरि हजुरलाई एउटा यही मिडिया मार्फत मैले भन्छु, यो गाडी लन्च हुनु अगाडि अलरेडी 3-4 महिना अगाडि नै सबै यसको लागि चाहिने अथवा 100वटा भन्दा बढी गाडीलाई सर्भिस गर्नुपर्ने, बिचमा कुनै एक्सिडेन्टल भएर मेजर पार्ट्सहरू चाहिन सक्छ भन्ने हिसाबले स्टकिङ हुन्छ। इन्डियाले नेपालमा लन्च गर्नु अगाडि नै त्यो स्टकिङ, टेक्निसियन, मेन पावर सबैलाई सिकाएर सर्भिस गर्ने अथवा यसको टेक्निकल पार्टहरूको होइन ट्रेनिङ सकेर बल्ल प्रोडक्ट लन्चिङको सेकेन्ड स्टेपमा जान्छ। हामीले हेर्दा गाडी लन्च भयो भन्ने बुझ्छौँ, तर होइन, गाडी लन्च हुनु बिफोर नै धेरै काम भएको हुन्छ होइन। बिफोरमा तपाईँले टेक्निकल पार्टको काम सकिसकेर पार्ट्सहरू स्टक राखेर सबै भएर इन्डियाले प्राइसिङको लागि स्ट्राटेजी बनाइदिएर नेपालमा पनि फेरि डिस्कसन भएर बजारका प्रतिस्पर्धी प्रोडक्टको प्राइसिङ हेरेर अनि गाडी बजारमा हामीले लन्च गरे हो। अगाडि नै प्रिपेयर भएर हजुर अगाडि नै प्रिपेयर भएर लन्च गरे हो। कम्पनीले त्यो कुरामा एकदमै ध्यान दिएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ रेनो काइगर वास्तवमा नेपाली बजारमा एउटा गेम चेन्जिङ प्रोडक्ट हो। मैले अघि पनि भनेको छु, ग्राहकहरूको लागि चाहिँ यो प्रोडक्टले ह्याचब्याक किन किन्ने, एउटा ह्याचब्याक कार किन्ने मूल्यमा रेनो काइगर अभाइलेबल छ भने रेनो काइगर चढौँ, हजुरको फ्यामिली सहित सबैजना इन्जोय गरौँ भन्ने कुराको नै यसको महत्त्वपूर्ण रणनीति हुन्छ। हजुर पक्कै पनि। र सर धेरैले सोध्नको लागि आग्रह पनि गर्नुहुन्छ होइन, जस्तो आफ्टर सेल्स जुन हाम्रो रिसेल भेल्यु कस्तो हुन्छ होला यसको चाहिँ भन्ने कुराहरू पनि हुन्छ, कस्तो छ? यो पनि वास्तवमा धेरै महत्त्वपूर्ण कुरा हो, किनभने यो गाडी किन्नु पनि एउटा इन्भेस्टमेन्ट हो होइन। हामीले घर अथवा गाडी भन्छौँ, विश्वमा हेर्ने भने एउटा तथ्याङ्क छ तपाईँलाई, पहिलो प्रायोरिटी घर हुन्छ, दोस्रो प्रायोरिटी गाडी हुन्छ होइन। गाडी भनेको घर जस्तै इम्पोर्टेन्ट एसेस्ट हो र एसेस्ट किनेपछि रिसेल पनि एस्योर्ड हुनुपर्छ। वास्तवमा यो सही कुरा तपाईँले उठाउनु भएको छ। र रेनोको हकमा अथवा हाम्रो प्रोडक्टको हकमा हामीले जहिले पनि प्राइसिङ स्ट्राटेजीमा ध्यान दिएका हुन्छौँ। सुरुमा ओभर प्राइसिङ हुँदैन, हाम्रो एकदमै इन्ट्रोडक्टरी टाइट प्राइसिङबाट लन्च भइसकेकोले गर्दाखेरि चाहिँ आगामी दिनमा 2-3-4 वर्षमा प्रोडक्टको प्राइस बढ्दै जाने कारणले रिसेलमा एउटा प्लस पोइन्ट हुन्छ। र अर्को कुरा, रिसेल 3टा कुरामा निर्धारण हुन्छ। म जहिले पनि यो कुरा भन्छु, यो गाडी हजुरले किनेपछि यसको रिसेल कति लिने तपाईँको हातमा छ, ग्राहकको हातमा छ। किनकि यसको कन्डिसन कस्तो छ, डेन्ट पेन्ट, स्क्रैच, एक्सिडेन्टल तपाईँले के गर्नुभयो महत्त्वपूर्ण एउटा त्यो पोइन्ट हामीले हेर्छौँ। दोस्रो कुरा, तपाईँले किनिसकेपछि होइन त्यो गाडीको मूल्य कति बढिरहेको छ बजारमा, त्यो दोस्रो पोइन्ट हुन्छ। तेस्रो कुरा, यसको बजार हिस्सा कति भएको छ। जति धेरै बजार प्रोडक्टले ल्यायो त्यति धेरै रिसेल बढ्ने हेर्नुहोस् होइन, यसमा कुनै दुई मत छैन। र रेनोको आजसम्मको हिस्ट्रीमा हेर्ने भने गाडी जुनसुकै प्रोडक्टले राम्रो बजार हिस्सा लिएकोले गर्दा हामीले टेन्टेटिभली गाडी हजुरको चाहिँ ग्राहकले खरिद गर्नु भइसकेपछि 65 देखि 70% या राम्रो कन्डिसनमा 75% पनि रिसेल उहाँले पाउनुहुन्छ आफ्टर 4-5 इयर्स भन्ने असुरेन्स हामी दिन सक्छौँ होइन। अब भोलिको दिनमा कोही ग्राहकले चाहिँ हामीसँग भएको प्रोडक्टमा अपग्रेड गरेर यो प्रोडक्ट दिनुहुन्छ भने हामी त्यति अस्योर्ड गर्छौँ होइन। अब बजारमा बेच्न जाँदा कसैले कममा किन्न खोज्ला, कसैले बढीमा किन्न खोज्ला, त्यो चाहिँ डिपेन्ड्स होइन। मार्केटले रिसेल निर्धारण गर्छ, त्यो चाहिँ बायर एन्ड सेलरको अन्डरस्ट्यान्डिङको कुरा हो रिसेल पनि। तर रेनोको प्रोडक्टको हकमा हजुरले चाहिँ निश्चिन्त हुँदा हुन्छ, हामी ग्राहकहरूलाई भन्न चाहन्छौँ तपाईँको 65 to 75% को रिसेलमा फ्लक्चुएसनमा सेक्युर्ड रिसेल हजुरले यसमा पाउनुहुन्छ। हजुर पक्कै पनि। र योसँग मैले जोड्न चाहन्छु सर, जस्तो यहाँ हामीले एक्सचेन्जको सुविधा छ कि छैन? एकदमै सर, हामी मेजरली एक्सचेन्जमा फोकस गर्छौँ। कुनै पनि ग्राहकले आफ्नो पुरानो गाडी होइन अब यसलाई साटेर यो नयाँ गाडी ल्याउँ भन्नुहुन्छ भने उहाँहरूले हामीसँग ल्याएर भ्यालुएसन प्रोसेस छ, गाडी ल्याउनु पऱ्यो, फिजिकल हामीले टेस्ट गर्छौँ, हेर्छौँ, भ्यालुएसनको प्रोसेसमा उहाँको भ्यालुएसन गरेर एक्सचेन्जबाट हामी नयाँ गाडी उहाँले डेलिभर गर्ने, प्रम्प्ट डेलिभर गर्ने प्रोसेस हामी गर्छौँ। एक्सचेन्ज चाहिँ सधैँ अभाइलेबल छ हजुरको। भनेको जुनसुकै टाइममा पनि जुनसुकै टाइममा भनौँ न, अफिस आवर र तपाईँको विकेन्ड, शनिबार, शुक्रबार पनि हामी अभाइलेबल हुन्छ। हाम्रो सोरुमहरू तपाईँको जिम मोटर्स नक्साल र जिम मोटर्स राधे भक्तपुर, हामी अलि अगाडि सल्लाह गरेको थियौँ, अहिले भाटबडी नजिकमा राधे भक्तपुरमा आएको छौँ। त्यो दुइटै सोरुम हाम्रो शनिबार पनि खुल्ला हुन्छ र हामी सधैँ सेवामा ग्राहकहरूको लागि तल्लिन्छौँ। हजुर पक्कै पनि सर। र लगभग हामी अन्त्यमा पनि छौँ होइन सर, धेरै कुराहरू त लगभग आइ पनि सक्यो होला होइन, कति नबुझेको कुराहरू पनि हुनसक्छ होइन, उहाँहरूले यहाँ बुझ्न नै सक्नुहुन्छ। यहाँ त अब धेरै भिडभाड भएर हामीले अलिकति टाइम पनि निकाल्यौँ होइन। मैले लोकेसनहरू त दिनै हाल्नुहुन्छ, कन्ट्याक्ट नम्बर पनि भइ नै हाल्छ।
अरू सोरुमको तुलनामा हामीले अब यहाँ पनि धेरै सेलिब्रिटीहरू अरू हाई प्रोफाइल व्यक्तित्वहरू आउनु भएको पनि हामीले देखाएको थियौँ। के छ सर यहाँ जी मोटर्समै आउनको लागि चाहिँ हजुरले कसरी रिकमेन्ड गर्नुहुन्छ, के दिनुहुन्छ यहाँ? वास्तवमा हजुरले एकदम भ्यालिड एउटा पोइन्टहरू मलाई खुसी पनि लागेको छ होइन, हजुरले यो एनालाइसिस गरिदिनु भयो। हामीले जहिले पनि ग्राहकको सन्तुष्टिलाई फोकस गर्छौँ। मैले एज अ मेरो पार्टबाट मैले जी मोटर्सको म्यानेजिङ डाइरेक्टरको हैसियतले हजुर ग्राहकहरूलाई भन्नुपर्दा हामी ग्राहक सन्तुष्टिलाई काम गर्छौँ। हामीले तपाईँहरूलाई सकेसम्म एडभान्टेज हुने गरी र ग्राहकले कम ह्यासलमा अथवा कम दुःख गरेरै गाडी लाने वातावरण हामी सिर्जना गर्छौँ। हामीसँग प्रोफेसनल टिम छ होइन। हाम्रो नक्साल सोरुम भक्तपुर सोरुममा हामीसँग चाहिँ एउटा जुन डेडिकेटेड टिम हाम्रो हुनुहुन्छ होइन, भाइ बहिनीहरू स्टाफहरू उहाँहरू सबैजना प्रोफेसनल हुनुहुन्छ। हामी डिलिङ सबै कुराहरू एकदम प्रोपर वेमा क्लियर गरेर गर्छौँ होइन। हामीले चाहिँ हजुरले भने जस्तो सेलिब्रिटी झन्झट हुँदैन। हजुर बाइङ प्रोसेस र तपाईँको सिम्पली यसलाई मैले तपाईँलाई कसरी क्लियरिफाई गर्नु, तपाईँले आज फोन गरेर एउटा इन्क्वायरी गर्नुभयो भने हामी टाइम टु टाइम तपाईँलाई फलोअप पनि गर्छौँ। तपाईँले नगर्नुहोस् मलाई फोन भनेपछि हामी रोकिदिन्छौँ फोन गर्न होइन। तपाईँ गाडी किन्ने इन्ट्रेस्टमा हुनुहुन्छ भने हामी तपाईँलाई गाडी टेस्ट ड्राइभको अपर्च्युनिटी दिन्छौँ, गाडी देखाउँछौँ, गाडीको बारेमा बताउँछौँ, सबै फाइनेन्सिङ प्रोसेसहरू इजी आउट गर्छौँ, सबै कुराहरू काउन्सिलिङ गर्छौँ, हामी टेक केयर राम्रो गर्छौँ, हाम्रो हस्पिटालिटी राम्रो छ होइन। मैले ग्राहक सन्तुष्टि त्यो भने हजुरले अघि सेलिब्रिटी भन्दै गर्दा हामीले नेपालको स्टार नायिका प्रियङ्का कार्कीलाई पनि डस्टर डेलिभर गरेका छौँ। हाम्रो चाहिँ नेपालको हाम्रो चाहिँ अर्को एकजना अब भनौँ न सेलिब्रिटी नै पाइलट हुनुहुन्छ विजय लामा दाई, उहाँलाई पनि क्याप्टेन विजय लामा दाईलाई हामीले डस्टर डेलिभर गरेका छौँ। त्यो लगायत त हामीसँग धेरै अरू सेलिब्रिटी प्लस अरू ब्याङ्किङ सेक्टरका इन्सुरेन्स सेक्टरका हाई प्रोफाइल कस्टमरहरू हुनुहुन्छ। मैले भन्न खोजेको सेलिब्रिटी मात्रै हाम्रो कस्टमर होइन कि हामी सबैलाई बराबर ट्रिटमेन्ट गर्छौँ। मेरो लागि सेलिब्रिटी पनि ठुलो कस्टमर हुनुहुन्छ। मतलब कोही आम एउटा नागरिक कोही जनता अथवा हाम्रो घर परिवार मध्यमवर्गीयबाटै गाडी किन्न सक्नु उहाँ पनि मेरो लागि सेलिब्रिटी कस्टमर हो क्या। मेरो लागि बराबरको म ट्रिटमेन्ट दिन्छु। र हजुरले भन्छ जी मोटर्समै किन हाम्रो एउटा हस्पिटालिटी राम्रो छ, दोस्रो हामी एक्सचेन्जबाट सपोर्ट गर्छौँ, तेस्रो फाइनेन्सिङ तपाईँलाई इजी आउट गर्छौँ होइन। तपाईँले झन्झटै हुँदैन फाइनेन्सलाई, एकदमै तपाईँको घर नजिकको ब्रान्चबाट हामी कोर्डिनेट गरेर तपाईँलाई लोन गराइदिन्छौँ होइन। ब्याङ्कसँग कोर्डिनेसन हाम्रो त्यो पार्टमा छ। तेस्रो भनेको कुरा के हो भने गाडी त जहाँ पनि किन्न पाइन्छ सर होइन। रेनो नै पनि तपाईँले जुनसुकै सोरुममा किन्न पाउनुहुन्छ, मेरीमा किन्नुपर्छ भन्ने छैन। तर तपाईँले आफ्नो चाहना अनुरूपको सबै कुरा पाउनुपर्छ। हामीले केही न केही भ्यालु एडेड सर्भिस दिन्छौँ होइन। जस्तो एक्सेसरिजको पार्टमा हामी क्वालिटी एक्सेसरिज दिन्छौँ होइन। तपाईँलाई एक्सेसरिज पनि चिप हुन्छ, मोडरेट हुन्छ, प्राइस त्यहाँ लिएर खेलिदिन्छन् होइन। हामी हाई क्वालिटीका सामानहरू गाडीसँगै दिन्छौँ होइन। कस्टमरलाई सन्तुष्ट बनाउने आधारहरू हामीसँग धेरै भएकोले गर्दा हजुरले भन्नु जस्तो हामीसँग ग्राहकहरू धेरै मतलब नजिक बनेर हामी काम गरेका छौँ सर। हजुर मेन भनेको त्यही हो, ग्राहकको सन्तुष्टि पनि एउटा चाहिँ बिजनेसको एउटा महत्त्वपूर्ण आधार हो छ होइन सर। र हामी लगभग अन्त्यमा पनि छौँ होइन सर। जस्तो यहाँ कसैले लिन चाहनुभयो भनेदेखि जी मोटर्सबाटै लिन चाहनुभयो या बुझ्न चाहनुभयो भनेदेखि यहाँको लोकेसन अनि हजुरहरूको कन्ट्याक्ट नम्बर दिनुहोस्। लोकेसनलाई जी मोटर्स रेनो नक्साल सोरुम हजुरको पुलिस हेडक्वार्टरको लेफ्ट साइडपट्टि गैरीधारा जाने वेमा नक्साल चोकमा अभाइलेबल छ। तपाईँले गुगल म्यापमा पनि सर्च गर्दा एक भेट्नुहुन्छ। दोस्रो भक्तपुरमा भाटबेटिनी राधे राधेको छेउमा त्यहाँ रोयल थाई हस्पिटालिटी रिसोर्टको प्रिमिसेसमा हाम्रो सोरुम छ, एक्सक्लुसिभ सोरुम छ, त्यहाँ तपाईँले अभाइलेबल हुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर हजुरको 98 512 74 075 यो नम्बरमा तपाईँले मलाई नै सम्पर्क गर्न सक्नुहुन्छ। भक्तपुरलाई सम्पर्क गर्नु हुँदाखेरि 98 512 74 076 एक नम्बर प्लस गर्दा त्यहाँको हाम्रो म्यानेजर भाइले उठाउनुहुन्छ। तपाईँले 98 512 74 078 मा गर्नुभयो भने हाम्रो सिनियर सेल्स अफिसर भाइ सुसन बस्नेत हुनुहुन्छ, उहाँले यहाँ नक्सालमा उठाउनुहुन्छ। 79 मा गर्नुभयो भने टिम लिडर बहिनी हुनुहुन्छ सुषमा, उहाँले उठाउनुहुन्छ। र 98 512 74 080 मा गर्नुभयो भने अर्को सेल्स पर्सनले उठाउनुहुन्छ। भनेको मैले नम्बर सिरियली मैले हजुरले किन इजी गर्दैछु भने 98 512 74 075 तपाईँले कम्पनीको एमडीलाई कन्ट्याक्ट गर्न सक्नुभयो, 76 मा म्यानेजरलाई कन्ट्याक्ट गर्न सक्नुभयो, 77 पनि छ हामीसँग भक्तपुरको सेल्स पर्सनको भाइको छ, 78 तपाईँको यहाँको हाम्रो नक्सालको सिनियर सेल्स अफिसर भाइको छ, 79 टिम लिडर बहिनीको छ, 80 फेरि सेल्सको छ, 81 पनि सेल्समा छ। 81 नम्बरसम्म कन्टिन्यू कुनै पनि नम्बरलाई लागेन उठेन भने अर्कोमा तपाईँ अल्टरनेटिभ कल गर्नुहोस्। हाम्रो सबैजनाले कल उठाउनुहुन्छ। हामी तपाईँलाई इन्टरटेन अथवा तपाईँलाई सर्भिस दिनलाई वाट्सएपमा तपाईँ कम्युनिकेट गर्न सक्नुभयो होइन, फेसबुक मेसेन्जरमा गर्न सक्नुभयो।
यी माध्यमबाट हामी कुरा गर्न सक्छौँ। हजुर, पक्कै पनि सोसियल मिडियाहरू फेसबुकमा पनि अपडेट गर्नुभएको र लगभग हामी अन्त्यमै छौँ सर होइन। जस्तो मैले सोध्न बिर्सेको अहिले त हामी स्पेसली रेनोको काइगरको बारेमा कुराकानी गरिरहेको छौँ, यसको कुनै त्यस्तो छुटेको भन्नै पर्ने इन्फर्मेसन केही छ भने होइन, भन्नै पर्ने इन्फर्मेसन मैले अघि नै पनि दोहोऱ्याएँ, हजुरले फेरि अपर्च्युनिटी दिनुभयो। हाम्रो ग्राहक महानुभावहरूको लागि चाहिँ कम्पनीले एउटा यस्तो प्रोडक्ट ल्याएको छ कम्प्याक्ट एसयुभी सेगमेन्टमा, यो प्राइस रेन्जको र यो प्रोडक्ट कम्प्याक्ट एसयुभीमा स्मार्ट स्टर्निङ स्पोर्टी लुक्स तपाईँले कुनै प्रोडक्टमा यो प्राइस रेन्जमा पाउनुहुन्न। यो प्रोडक्ट एक्चुअली आउनुहोस्, टेस्ट गर्नुहोस्, हेर्नुहोस्, किन्नै पर्छ भन्ने होइन, टेस्ट गर्नुहोस्, साथीभाइलाई रिकमेन्ड गर्नुहोस्, हेर्नुहोस् होइन। त्यो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ फिडब्याक पनि दिनुहोस् होइन। हामीले यो होइन कि हाम्रो गाडी मात्रै बित्छ अथवा हाम्रो गाडी मात्रै राम्रो भन्नु मिल्दैन, हाम्रोभन्दा राम्रो पनि छन् बजारमा, तर यो प्राइस रेन्जमा यो बजेटमा र यति फिचर लोडेड गाडी तपाईँले आफ्नो फाइनेन्सियल सपोर्ट, अहिले कोभिडले गर्दा एक त हेर्नुहोस् यसै पनि सबैतिर फाइनेन्सियल टाइट छ, यो समयमा कम्पनीले सबै कुरा स्ट्राटेजी, मैले अघि भने रणनीति हो भन्ने कुरा, ग्राहकको बजेटलाई पनि हामीले ध्यान दिएर त्यो बजेटमा गाडी ल्याएका छौँ। हजुर यो प्राइस त तपाईँले ढिलोमा 2-3 महिना पाउनु होला, बढ्न सक्छ, दसैँ अथवा दसैँपछि आफ्टर दसैँमा बढ्न सक्छ, किनभने हिजोको डेटमा पनि हाम्रो अन्य प्रोडक्टको ट्रेन्ड त्यही थियो, लन्च भएको टाइममा अलिकति कम र पछि बढ्दै गएको, हाम्रो अन्य प्रोडक्ट जस्तो क्विडमा, नयाँ क्विडमा, ट्राइबरमा हेर्ने भने इन्ट्रोडक्टिभ प्राइस सस्तो थियो, विदिन अ इयर अथवा 2 वर्षमा प्राइसहरू इन्क्रिमेन्ट हुँदै गइरहेको छ। सेम ट्रेन्ड काइगरमा हुँदैन भन्न हामी सक्दैनौँ, यो हुन सक्छ, हुन्छ भन्दैन, हुन सक्छ, जसले गर्दा आज ग्राहकहरूलाई धेरै अपर्च्युनिटी छ हामीसँग गाडी लिनलाई। हजुर, र जति शब्द चाँडो गर्नुभयो त्यति धेरै फाइदा हुने भयो। हस् सर, व्यस्तताको बिचमा नि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन। धेरैले बुझ्न चाहनु भएको थियो, यो एउटा क्लियर हुने अवसर पनि प्रदान गरिदिनु भयो र आगामी दिनमा पनि अरू नयाँ प्रोडक्टहरू आएको टाइममा र अरू कुनै त्यस्तो इन्फर्मेसन दर्शकहरूलाई चाहिएको खण्डमा हामी अवश्य पनि जोडिने नै छौँ। समयको लागि धेरै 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 धन्यवाद सर। हजुरको जानकारी केन्द्र युट्युबले मलाई लाग्छ नेपालमा यति राम्रो जानकारी हाम्रो ग्राहक र धेरै वर्गहरूलाई दिनुभएको छ, आम जनतालाई। यो उहाँको युट्युबलाई पनि हामीले धन्यवाद दिनुपर्छ, किनभने यो एउटा सराहनीय काम हो, आम जनतालाई सुसूचित गर्नु र एउटा असल तरिकाले। यसमा कुनै मतलब भनौँ न नियतमा कुनै उहाँको कोड छैन। वास्तवमा म यहीँबाट भन्छु, उहाँलाई हामीले कुनै एड पनि दिएका छैनौँ, कुनै सपोर्ट पनि गरेका छैनौँ, तर पनि उहाँले तपाईँ जनताहरूको लागि जानकारी केन्द्रबाट जानकारी सुसूचित गर्नुभएको छ। हजुर, त्यसको लागि म नमन गर्न चाहन्छु, तपाईँको जानकारी केन्द्र युट्युबलाई धन्यवाद दिन चाहन्छु सर। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।